नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले। म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय सरकारको राजधानीमै पूर्व राजा शाहको पक्षमा जनलहर उल्लिन थाल्यो। सरकारको आक्रमणता र दलहरूको रवैयाले गणतन्त्र धराव उन्मुख, जनता विकल्पको खोजीमा। चिकित्सकहरूमाथि कुटपिटको घटना बढ्दै गएपछि गृहमन्त्री श्रेष्ठले गरे सरकारवालाहरूसँग छलफल। चिकित्सक आक्रमणमा संलग्नलाई मुद्दा चलाउन प्रहरी प्रशासनलाई निर्देशन। सरकारको ध्यान सत्ता टिकाउन मात्र केन्द्रित रहेको एमालेका अध्यक्ष ओलीको टिप्पणी। जरैदेखि हल्लिएको अर्थतन्त्र ठिक गर्न सरकारसँग ल्याकत नै नभएको दावी। अभियन्ता ईका प्रतिनिधि र काठमाडौँ महानगरका टोली बीचको वार्ता सहमति नजिक पुगेर भाँडियो। चौथो बुदामा मेयर बालेन्द्र शाहको संशोधनले सहमति हुन सकेन। सर्वोच्चले माग्यो ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा नचलाउनुको कारण 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। अजरबैजानको नागोर्नो काराबाखमा रहेको एक तेल भण्डारमा विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु, घाइते 300 जना अस्पताल भर्ना, दर्जनौंको अवस्था चिन्ताजनक। र 19 वर्ष मुनिको दक्षिण एसियाली फुटबल महासंघ साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनल आज नेपाल र भारत तथा भुटान र पाकिस्तान बीच खेल हुने। अब समाचार विस्तारमा। 2007 सालदेखि नेपाली राजनीति व्यवस्था परिवर्तनको घन चक्करमा फसेको छ। राजनीतिक प्रणालीले विकास र सुशासन नदिँदा व्यवस्था परिवर्तन हुनु स्वाभाविक हो। अर्को अर्थमा भन्ने हो भने पछिल्लो 7 दशक राजनीतिक स्थायित्वकै खोजीमा बित्यो। व्यवस्थाहरू परिवर्तन भए तर मुलुक र जनताको अवस्थामा सुधार आएन। विकल्पको खोजी गर्दा गर्दै जनताले 240 वर्ष पुरानो राज संस्थालाई पनि बाँकी राखेनन्। खोजेको विकल्पले राम्रो काम नगर्दा अहिले मानिसहरूमा राज संस्था नै ठिक थियो भन्ने सोच पलाइरहेको छ। पछिल्लो समय पूर्व राजाप्रति बढ्दै गएको आकर्षणले त्यसलाई पुष्टि गर्दछ। एक रिपोर्ट। परिवर्तनले आशातीत सफलता दिन नसकेपछि विकल्प खोज्नु मानवीय स्वभाव नै हो। पुरानाको विकल्प नयाँ र नयाँको विकल्प पुरानो खोज्ने नेपाली समाज सधैँ यस्तै जालोमा बेरिने खतरा बन्दै आएको छ। पटक पटकको राजनीतिक परिवर्तन संस्थागत गर्न नसक्ने राजनीतिक नेतृत्व र राजनीतिमा जमर्को गर्न नसक्नेहरू यस्तो परिस्थितिको शिकार बन्ने गरेको देखिन्छ। समकक्षी देशहरूले आर्थिक समृद्धिका कैयौं छलाङ मारिसक्दा नेपालले राजनीतिक स्थिरता समेत कायम गर्न सकिरहेको छैन। नेतृत्वमा देखिएको चरम अवसरवादले दिग्भ्रमित वर्ग कहिले यो त कहिले त्यो भनेर थप दिग्भ्रमित बाटोमा हिँड्न उद्यत छ। केही वर्ष अघि मात्र देशलाई बोझ भएको भन्दै राजनीतिक परिवर्तनको आवश्यकता महसुस गरी तत्कालीन राजा ज्ञानेन्द्रलाई सत्ताबाट फ्याकियो। कुन शक्तिले फ्याक्यो र कसरी फ्याक्यो त्यो इतिहासले समीक्षा गर्ला। तर तिनै जनता अहिले राज संस्थाको पुनर्बहालीको माग गर्दै पूर्व राजा ज्ञानेन्द्रको ओरिपरि लामबद्ध भइरहेका छन्। परिणाम स्वरूप हाल स्थापित नेतृत्वलाई आफ्नो पृष्ठभूमि जोगाउन समेत गाह्रो हुने देखिएको छ। के पूर्व के पश्चिम संघीय सरकारको राजधानीमै राजाको पक्षमा उर्लिएको जनलहर देख्नेहरूले अहिलेको व्यवस्थाको सठिक जवाब राज संस्थाको पुनर्बहालीलाई मान्न थालिसकेका छन्। कैयौं नेताहरूले समेत राजाले चाहे 2 घण्टामा कायापलट गर्न सकिन्छ भन्न थालेका छन्। यसले जनतामा देखिएको परिवर्तन प्रतिको निराशालाई चित्रित गरेको छ। त्यसो त व्यवस्था आफैमा साध्य होइन, साधन मात्र हो। जबसम्म परिणाम सुखद रहँदैन तबसम्म विकल्पको खोजी स्वाभाविक रहन जान्छ। राजनीति सबै नीतिहरूको माउ नीति हो, तर राजनीतिले मात्र जनताको रोजीरोटी चल्दैन। गरिखाने वर्गमा आशातीत परिवर्तन नआइकन समृद्ध बनिँदैन। जनताको चाहना पनि पूरा हुँदैन। अहिले भइरहेको यही नै हो।
निराशा नै निराशा फैलिरहेको समाजमा राज्य संयन्त्रप्रति सामान्य नागरिकको चरम अविश्वास छ। यस्तो अविश्वास वर्तमान व्यवस्था र राज्यको बागडोर सम्हालेकाहरूका लागि घातक बन्दै गइरहेको छ। जनतामा चुलिएको निराशाले सिङ्गो लोकतान्त्रिक प्रणाली धरापमा परेको छ भने शासकहरू सङ्कटापन्न अवस्थामा पुग्ने खतरा बढ्दै गएको छ। सत्ता र सत्ताको वरिपरि बस्नेहरूले समाजलाई प्रणाली भन्दा व्यक्ति निर्देशित तन्त्रको आभास गराएका छन्। जताततै सिस्टम भत्काउनेहरूको हालिमुहाली छ। राज्यका हरेक निकायमा आन्दोलनकारी छन्, तर सिस्टम बिल्डर गर्ने कोही छैन। एजेन्डाले नेतृत्व गर्नुपर्नेमा व्यक्तिले नेतृत्व गरेको कसैलाई मन परेको छैन। 10 वर्षसम्म भएको सशस्त्र सङ्घर्षको प्रतिफल शून्य देखिएको छ, जसका कारण हिजो राजा फाल्नेहरूलाई आज आएर राजा फालेर के पायौं भन्ने प्रश्नले घोचिरहेको छ। त्यही सोच भएका जनताको संख्या बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र गएको ठाउँमा जनलहर उर्लिन थालेको सहजै बुझ्न सकिन्छ। हिजोका दिनमा गणतन्त्रको माग गर्नेहरूले समेत आज राजतन्त्रको पक्षमा समर्थन गर्ने गरेको देखिन्छ। यो परिस्थितिले वर्तमान व्यवस्था र यसका पक्षधर नेताहरूलाई ठूलो धक्का लागिरहेको छ। ठूलो संख्याका समर्थक सहित ठाउँ ठाउँमा भइरहेको पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिलाई लिएर दलका नेताहरू भित्री रूपमा चिन्तित देखिन्छन् पनि, तर यो समग्र परिस्थिति दलकै कारणले सिर्जना भएको हो भन्ने स्वीकार गर्न उनीहरूलाई गाह्रो भएको छ। सरकारको अकर्मण्यता बढ्दै जाने हो भने पूर्व राजाको पक्षमा अझै जनसहभागिता बढ्ने स्पष्ट छ। सरकारको रवैयाले जनतालाई राज संस्थाका निम्ति सडकमा आउन बाध्य गराएको हेक्का नेतृत्वले राख्नुपर्छ, किनकि मुलुकमा वर्तमान राजनीतिक परिपाटीको अर्को विकल्प जनताले खोजिरहेका छन्। अहिले नै गणतन्त्र उल्ट्याउन सकिएला वा नसकिएला त्यो आफ्नो ठाउँमा छ, तर जनताले विकल्प खोज्ने हो भने कसैको तागतले परिवर्तन रोक्न सक्दैन। समय सधैँ होशियार हुने कि। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। चीनको औपचारिक भ्रमणको क्रममा दक्षिण पश्चिम सहर चोङसिङमा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं छिङसोङ महानगरपालिका सचिव युआन जियाजुनले भेटवार्ता गर्नुभएको छ। चोङसिङको स्टेट गेस्ट होटेलमा मङ्गलबार भएको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले जियाजुनसँग पहिला पनि भर्चुअली कुराकानी भएको र अहिले प्रत्यक्ष कुराकानी हुँदा खुसी लागेको बताउँदै चोङसिङ सहरको विकासबाट प्रभावित भएको उल्लेख गर्नुभयो। यस सहरले समाज तथा आर्थिक प्रगतिका लागि स्पष्ट विचारका साथ लिएका रणनीतिहरूको उहाँले प्रशंसा गर्नुभयो। जियाजुनले प्रधानमन्त्री प्रचण्डसँग विगतमा भएका गहिरो कुराकानीबाट उच्च स्तरको सम्बन्ध स्थापित भएको भन्दै आपसी हित प्रवर्धनका लागि सधैँ तयार रहेको उल्लेख गर्नुभयो। चोङसिङ महानगरमा प्रधानमन्त्री प्रचण्डले कृषि विज्ञान प्रतिष्ठानको अवलोकन भ्रमण गर्नुभएको छ। यो महानगर कृषि र उद्योगमा आधुनिकीकरण गरिरहेको सहर हुनुका साथै चीनको शक्तिशाली नगरपालिका मध्ये एक हो। राजधानी बेजिङ, सङ्घाई, थियानचिन र चोङसिङ 4वटा नगरपालिका केन्द्र शासित हुन्, जसलाई सरकारले प्रान्त सहरको अधिकारी दिएको छ। यी 4 नगरपालिकाको पार्टी सचिव चिनिया कम्युनिस्ट पार्टी सीपीसीको पोलिट ब्युरो सदस्य हुने गर्दछन्। चोङसिङमा स्थापना गरिएको गरिबी निवारण सहकार्य केन्द्रले चिनिया गरिबी निवारण अनुभवलाई दक्षिण एसियाली देशहरूसँग साझेदारी र सहयोग आदान प्रदान गर्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री प्रचण्ड चीनको साताव्यापी भ्रमणमा हुनुहुन्छ। यस क्रममा उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ सहित प्रधानमन्त्री ली झ्याङसँग प्रतिनिधि मण्डल सहित द्विपक्षीय भेटवार्ता गरिसक्नु भएको छ। सोमबार मात्रै समकक्षी ली झ्याङसँग भएको भेटवार्तापछि मङ्गलबार 13 बुँदे संयुक्त वक्तव्य जारी भएको छ। सोमबार संयुक्त वक्तव्य नआएपछि दुई देशबीच भएका सहमति र सम्झौतालाई नेपालमा संशयपूर्वक हेरिएका बेला जारी वक्तव्यले पनि सकारात्मक सन्देश दिएको छ। एक रिपोर्ट। एक दिन ढिला गरी जारी नेपाल र चीन बीचको संयुक्त वक्तव्यमा रेल, सडकमार्ग, विद्युतदेखि कृषिसम्मका विषय अटाएका छन्। नेपाल र चीन बीच उत्तरी सीमा क्षेत्रमा अन्तर्देशीय प्रसारण लाइन निर्माणमा सहमति भएको छ। केरुङ र स्वागडी चिलिमे 220 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण छिटो सुरु गर्ने सहमति भएको हो। मंगलबार बिहान जारी संयुक्त वक्तव्यमा जिलोङ, केरुङ र स्वागडी चिलिमे 220 केभी
अग्रसर बोर्डर पावर ट्रान्समिसन लाइनको निर्माण चाँडो सुरु गरिने उल्लेख छ। संयुक्त वक्तव्यमा ऊर्जा क्षेत्रमा विशेष गरी जलविद्युत, सीमापार प्रसारण लाइन र सम्बद्ध सब स्टेशनको विकासमा सहयोगलाई थप प्रवर्धन गर्दै केरुङ र स्वागडी चिलिमे प्रसारण लाइन बनाउने सहमति भएको उल्लेख छ। यसको लगानीको विषयमा भने खुलाइएको छैन। नेपालले चीनको सिजाङ स्वायत्त क्षेत्रबाट नेपालका उत्तरी दुर्गम गाउँहरूमा विद्युतीकरणका लागि गरेको अनुरोधलाई चीनले सकारात्मक रूपमा लिएको उल्लेख छ। सकेसम्म छिटो संयुक्त कार्यान्वयन संयन्त्रको दोस्रो बैठक बोलाएर चीन नेपाल विद्युतीय ऊर्जा सहयोग योजनालाई अन्तिम रूप दिने संयुक्त वक्तव्यमा उल्लेख छ। वायु ऊर्जा, सौर्य ऊर्जा र हाइड्रोजन पावरको क्षेत्रमा सहकार्य गर्ने पनि भनिएको छ। चीनले नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुक बन्न सहयोग गर्ने समझदारी बनेको छ। संयुक्त वक्तव्यमा नेपाल र चीनबीच अरनिको राजमार्गको चौथो चरणको विस्तारलाई अघि बढाइने भनिएको छ। चाइनाले स्याफ्रुबेसी र स्वागडी राजमार्ग मर्मत सुरु गर्नेछ। टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनलाई तीव्रता दिने सहमति पनि भएको छ। काठमाडौँको चक्रपथ दोस्रो चरणको काम सुरु गर्ने सहमति पनि दुई देशबीच भएको संयुक्त वक्तव्यमा उल्लेख छ। दुवै पक्ष केरुङ काठमाडौँ क्रस बोर्डर रेलवेको सम्भाव्यता अध्ययनमा सहमत भएका छन्। नेपालमा रेल सम्बन्धी दक्ष जनशक्ति उत्पादनको लागि चीनले सहयोग गर्ने समझदारी बनेको छ। त्यसैगरी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना कार्यान्वयनलाई छिट्टै अन्तिम रूप दिने प्रतिबद्धता जनाइएको छ। कृषि, पशुपक्षी तथा मत्स्यपालन क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता पनि भएको छ। नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति निर्यात सम्बन्धी प्रोटोकलमा समेत सहमति भएको छ। त्यस्तै याक, नाक र च्याङ्ग्राको नस्ल सुधारका लागि समेत दुई देशबीच सहकार्य हुने संयुक्त वक्तव्यमा उल्लेख छ। चीनले नेपाली उत्पादन आयातका लागि सहजीकरण गर्न तयार रहेको पनि संयुक्त विज्ञप्तिमा उल्लेख छ। चीनतर्फ भैँसीको मासु निर्यातका लागि स्वीकृति दिने प्रक्रियालाई तीव्रता दिन पनि दुवै पक्ष सहमत भएका छन्। नेपाल र चीनबीच उच्च स्तरीय भ्रमणका क्रममा भएका थुप्रै सहमति र सम्झौता कार्यान्वयन हुन बाँकी नै छन्। यसबारे नेपालमा थुप्रै बहस पनि हुने गरेको छ। त्यसैले शीर्ष नेतृत्वले सहमतिसँगै कार्यान्वयनको सुनिश्चिततालाई पनि जोड दिन आवश्यक देखिन्छ। गृह मन्त्रालयले पोखराको मणिपाल शिक्षण अस्पताल र लमजुङको लमजुङ अस्पताल लगायत शिक्षण संस्थामा चिकित्सकमाथि आक्रमण र तोडफोड गर्नेलाई मुद्दा चलाउन प्रहरी प्रशासनलाई निर्देशन दिएको छ। चिकित्सकहरू आन्दोलित भएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले मङ्गलबार स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत सहित सरकारवालाहरूको बैठक बोलाउनु भएको थियो। बैठकले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कारबाही अघि बढाउन निर्देशन दिएको गृह मन्त्रालयले स्रोतले जनाएको छ। बैठकमा देशभरका प्रत्येक स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 को जानकारीमूलक बोर्ड राख्ने निर्णय पनि भएको छ। छलफलमा गृहमन्त्री श्रेष्ठले चिकित्सकमाथि आक्रमण गर्ने जो कोहीलाई ऐन बमोजिम कारबाही हुने जानकारी दिनुभयो। दुईटा निर्णय ठोस रूपमा कार्यान्वयन गर्ने गरी निष्कर्षमा पुगेका छौँ। देशभरिका अस्पताल र स्वास्थ्य संस्थाहरूमा अहिले जो स्वास्थ्य कर्मीहरूको यस प्रकारको घटनाका सन्दर्भमा वा स्वास्थ्य कर्मीहरूले गल्ती गरेको भए उनीहरूलाई पनि अनुसन्धान गरी कारबाही गर्ने र स्वास्थ्य कर्मीहरूमाथि आक्रमण हुँदाखेरि आक्रमणकारीहरूलाई कारबाही गर्ने सन्दर्भमा जुन ऐन छ त्यो ऐनको पछिल्लो संशोधन 2079 सहित त्यसमा भएको व्यवस्थाको बारेमा सबै शिक्षक स्वास्थ्य संस्थाहरूमा त्यसको जानकारीमूलक बोर्ड राख्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा दरबन्दी नखोल्दा नै समस्या सिर्जना भएको बताउनुभयो। बिरामीको चाप बढिरहेको, लामो समयदेखि चिकित्सक दरबन्दी सिर्जना नहुनु लगायतका कारणले पनि विभिन्न दुर्घटनाहरू हुने उहाँको भनाइ थियो। त्यति भयो भने अलिकता समस्याको समाधान त्यहाँ पनि हुन्छ र स्तरीय गुणस्तरीय वा भनेको बेलामा चाहिँ जति मान्छेलाई उपचार दिनुपर्ने हो त्यो रेसियो चाहिँ धेरै जिम्मेवारी बढेको यो पनि एउटा दुर्घटनाको कारण हो भने कतिपय हाम्रै साथीभाइहरूको कमी कमजोरी पनि छ सानोतिर। अब त्यो जानेर कसैले आफूले यस्तो नराम्रो काम गरौँ भन्दैन। म उदाहरणको लागि अहिले सरकारी अस्पतालमा बिरामीको चाप यसरी बढेको छ।
नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले सङ्घले बुधबार बोर्ड बैठक डाकेको भन्दै त्यसपछि आन्दोलनबारे आवश्यक निर्णय हुने बताउनुभयो। सरकारले चिकित्सकहरूसँग प्रतिबद्धता गरे पनि कार्यान्वयन नगर्दा चिकित्सकहरूमाथि पटक पटक भौतिक आक्रमण हुने गरेको उहाँको गुनासो छ। नेपाल चिकित्सक सङ्घले अहिलेसम्म आन्दोलन घोषणा गरिसकेको छैन, तर हामीको आन्दोलनकारी साथीभाइहरू पनि हाम्रै सदस्यहरू हुन्, हाम्रै साथीभाइहरू हो, हाम्रै भाइ बहिनीहरू हो। रेजिडेन्ट एसोसिएसन भन्ने अब पोखराको घटनामा मुख्य पीडित उहाँहरू हुनुहुन्छ होइन। उहाँहरूले अहिलेसम्म उहाँहरूलाई वार्तै बोलाउनु भएको छैन, हामीलाई छलफल भनेर बोलाइएको हो होइन। छलफलमा सहमति हुने भन्ने कुरो पनि हुँदैन र वार्ताका मुख्य कडीहरूसँगै हामीले पनि छलफल गर्न पाएको छैनौँ होइन। स्वास्थ्य कर्मीहरूले आक्रमणमा उत्रिनेहरूलाई सरकारले कारबाही नगर्दा आफूहरू असुरक्षित भएको गुनासो गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको ध्यान सत्ता टिकाउन मात्रै केन्द्रित रहेको टिप्पणी गर्नु भएको छ। मुलुकको नाजुक अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्न भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउनमा केन्द्रित रहेको ओलीले टिप्पणी गर्नु भएको हो। मंगलबार काठमाडौँमा आयोजित निजी क्षेत्रसँग एमाले विषय कार्यक्रममा ओलीले मुलुकको अर्थतन्त्र जरैदेखि हल्लिए पनि सरकारसँग त्यसलाई ठिक ठाउँमा ल्याउने ल्याकत नै नभएको दाबी समेत गर्नुभयो। एमालेलाई सरकारप्रति वास्ता पनि छैन, चिन्ता पनि छैन। हामी मिसन 84 मा लागेका छौँ। चुनावकै हिसाबले सरकारकै हिसाबले भन्नुहुन्छ भने मिसन 84 मा लागेका छौँ। तर हामी के देखिरहेका छौँ भने 84 को चुनावसम्म पुग्दाखेरि देशमा कुनै उद्योग भन्ने चिज रहन्छ कि रहँदैन। शेयर बजारको जुन क्यापिटल मार्केटको कुरा गर्नु, त्यो क्यापिटल मार्केट रहन्छ कि रहँदैन। यहाँ कुनै बाहिरका प्लेन आउँछन् कि आउँदैनन्, हाम्रा प्लेन बाहिर जान्छन् कि जाँदैनन् टुरिज्मको सेक्टरमा। एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले देशको अर्थतन्त्र लयमा ल्याउने सम्भावना नै नरहेको जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्रको वर्तमान समस्या समाधानका लागि सरकारले जतिसुकै गफ र प्रयास गरे पनि नसक्ने दावी गर्नुभयो। सम्हाल्न सक्यौं र किन अहिले हाम्रो देशको अर्थतन्त्र यो दुरावस्थामा आइपुगेको छ, यसका लागि के कारण जिम्मेवार छ भनेर हामीले विवेचना गर्नैपर्छ। कारण निराकरण नगरिकन, डायग्नोसिस नगरिकन, रोगको डायग्नोसिस नगरिकन ट्रिटमेन्ट ठिक हुन सक्दैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र मैले के देख्दछु भनेदेखि यो सरकारको नेतृत्वमा देशको अर्थतन्त्र लयमा फर्किने, देशका आर्थिक क्षेत्रका समस्याहरू समाधान हुने कुनै पनि सम्भावना छैन। एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले शेयर धितो कर्जाको 12 करोडको सीमा हटाउनु पर्ने बताउनुभयो। सरकार होइन, सरकारी निकाय र सरकारी मन्त्रालयले होइन, समग्र कुरा त्यसमध्ये 10-15% चाहिँ गभर्नरको रोल होला, बाँकी त 80-85% त सबै सरकारको रोल हुन्छ नि। त्यो सब अब लगेर त्यहाँ मात्रै समस्या हो भन्यो भने स्वाभाविक छ, गभर्नरलाई त कान्छा मात्रै यसो गर भन्न सकिँदैन। तर सरकारले लिड गर्नु पर्यो नि। सरकारले लिड गरेर यो पहिले गर्छु र यस ढङ्गले काम गरेपछि यो समाधान हुन्छ भन्नु पर्यो नि। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजार ओभर करेक्सन हुँदा शेयर धितो कर्जामा 150% को जोखिम भार कायम राख्नु ठिक नभएको टिप्पणी गर्नुभयो। राष्ट्र बैंकले धितोपत्र बजारमा अनावश्यक हस्तक्षेप गरिरहनु उपयुक्त नभएको उहाँले बताउनुभयो। अर्थ मन्त्रालय राष्ट्र बैंकमा होस् या चाहे त्यो राष्ट्र बैंकले धितोपत्रमा होस्, यी दुईटै कुरा उपयुक्त होइन। आफ्नो क्षेत्रको काम जिम्मेवारीपूर्वक निर्वाह गरौँ न, बाँकी कुराहरू हुँदै जान्छ। न राष्ट्र बैंकले धितोपत्रको बजारमा त्यति धेरै हस्तक्षेप गर्नुपर्छ, सामान्य कुरा हो। हिजो म आफै राष्ट्र बैंकको गभर्नर थिएँ, 2% भन्दा बढी सेयर बजारमा एक्सपोजर नगर है भनेर ब्याङ्करले गरेको थिएँ। त्यही 2% आज लगाइदियो भने पनि 30-40 अर्ब त बजारमा जान्छ त। 30-40 अर्ब बजारमा गयो भने त बजार चलायमान भइहाल्छ नि। डाक्टर खतिवड़ाले सङ्कटमा अर्थतन्त्र भएको मुलुकको सरकारले तत्काल सुधारका केही काम गर्नुपर्नेमा जोड दिनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। फुटपाथ व्यवसायीको व्यवस्थापनको माग गर्दै प्रदर्शनरत अभियन्ता यीका प्रतिनिधि र काठमाडौँ महानगरका टोलीबीचको वार्ता सहमति नजिक पुगेर भाँडिएको छ। 5 घण्टाको वार्तामा 4 बुँदे सहमतिको खाका बनेपछि अन्तिम बुँदामा मेयर बालेन्द्र शाहले संशोधन गरेकोले सहमति हुन नसकेको बताइएको छ। अभियन्ता यी र सहभागीका स्वास्थ्य लाभको कामना गर्दै 8 दिनदेखिको प्रदर्शन स्थगन गर्ने फुटपाथ सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत भएका सामग्रीहरू महानगरको स्टोरमा भएसम्म यकिन गरेर सम्बन्धित धनीलाई फिर्ता गर्ने तथा अनौपचारिक क्षेत्रमा मार्फत हुने व्यापारलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल समय व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थान उपलब्ध गराउन सुझाव दिने गरी एउटा अध्ययन समिति बनाउने भनिएको थियो। चौथो बुँदामा कोटेश्वर चोकदेखि जडीबुटी जाने बाटो, तिलगङ्गा अगाडि, चाबहिल मालपोत अगाडि, बालजु क्षेत्र, भिरकुटी मण्डप र सम्भावित अन्य क्षेत्रमा तत्कालका लागि व्यापार गर्न दिने गरी अध्ययन गर्ने भनिएको थियो। मेयर शाहले कोटेश्वर, तिलगङ्गा अगाडि, चाबहिल लगायतका ठाउँ तोकेर तत्कालका लागि व्यापार गर्न दिने भन्ने हटाएर साबिकमा फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूका लागि 1 हप्ताभित्र उपयुक्त स्थल पहिचान गर्न महानगरपालिकाले पहल गर्नेछ मात्र राख्न लगाएपछि सहमति हुन नसकेको हो। वार्तामा अभियन्ता यी तर्फबाट गोविन्द नारायण र काठमाडौँ महानगरबाट प्रवक्ता नवीन मानधर नेतृत्वको टोली बसेको थियो। सत्तारूढ नेपाली कांग्रेसले संसदमा पेश गरिएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन गर्ने प्रतिबद्धता जनाएको छ। मंगलबार पार्टी संसदीय दलले सरकारवाला निकायसँग छलफल गरी सरकारसँग भएको 6 बुँदे सहमति र राहत शिक्षकको मागलाई सम्बोधन हुने गरी विधेयक परिमार्जन गर्ने प्रतिबद्धता जनाएको हो। संघीय संसद भवनको लोसे हलमा भएको छलफलमा सरकारवाला निकायका विभिन्न 20 वटा संघ संस्थाहरूले माग सम्बोधन हुने गरी विधेयक परिमार्जन गर्न कांग्रेस सांसदहरूको ध्यानाकर्षण गराएका छन्। जवाफमा कांग्रेस सांसदहरूले पार्टीको तर्फबाट विधेयक परिमार्जन गर्न प्रतिबद्धता जनाएका हुन्। महत्त्वपूर्ण कुराहरू आएका छन्। अब भोलि 1 बजे हामी विशेषज्ञहरूसँग बसेर र सरकारको पनि यो विधेयक बनाउँदाखेरि यसमा संलग्न हुनुभएका विज्ञहरूसँग पनि बसेर छलफल गर्छौँ र यसको मुख्य उद्देश्य के हो त भन्दा सबै सरोकारवालाका कुरा सुनिसकेपछि नेपाली कांग्रेसले यो विधेयकलाई समृद्ध गर्नका लागि यो विधेयकलाई परिमार्जन गर्नका लागि के कुरा गर्दा यसलाई परिमार्जन हुन्छ, समृद्ध हुन्छ र सबैका भावनाहरू यसमा समाहित हुन सक्छन् भन्ने उद्देश्यका साथ यो गरिया हुनाले हामीलाई परिमार्जन गर्छौँ। सरकारवाला निकायहरूले राहत शिक्षक र बाल विकासका शिक्षकहरूको माग पनि सम्बोधन हुने गरी सो विधेयक संसदबाट पारित गराउन कांग्रेस नेतृत्वको ध्यानाकर्षण गराएका छन्। बाल कक्षा शिक्षक साथीहरू, राहतका साथीहरू र अरू चाहिँ सरकारी साथीहरूलाई चाहिँ विद्यालय पठाउने वातावरण फेरि बनाइदिनु पर्यो। त्यो एउटा थोरै हाम्रा साथीहरूलाई त्यहाँ चाहिँ सडकमा सुताउने काम गर्नु भएन। हामीले त्यही भनेका छौँ र सम्भवतः अब भोलि विज्ञहरूसँग घनीभूत छलफल गर्छ सरकारले। आज चाहिँ सबै सरकार समूहको चाहिँ कुरा सुन्ने काम भएको छ। कांग्रेसले विद्यालय शिक्षा विधेयक अझै परिष्कृत र सर्वमान्य बनाउन आज विज्ञहरूसँग पनि छलफल गर्ने भएको छ। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघ बीच 6 बुँदे सहमतिपछि पनि राहत शिक्षक सहित विद्यालयका कर्मचारीहरू आफ्ना माग पूरा नभएको भन्दै आन्दोलनमै छन्। शिक्षक महासंघको अगुवाईमा सुरु भएको आन्दोलनमा अहिले महासंघ छैन। महासंघले सरकारसँगको सहमतिपछि आन्दोलन स्थगित गर्यो, तर आन्दोलनरत शिक्षकहरू आफ्ना माग सम्बोधन नगरेको र सहमतिको नाममा महासंघले धोका दिएको भन्दै निरन्तर आन्दोलनमा छन्। एक रिपोर्ट। राहत शिक्षक, अनुदानका शिक्षक, तत्कालीन उच्च माध्यमिक शिक्षक, बाल विकास केन्द्रका शिक्षक र विद्यालय कर्मचारी 6 दिनदेखि आन्दोलनमा छन्। शिक्षक महासंघको अगुवाईमा सुरु भएको आन्दोलनमा अहिले महासंघ भने छैन। उसले सरकारसँगको सहमतिपछि माग पूरा भएको भन्दै आन्दोलन स्थगित गर्यो।
तर राहत शिक्षकसहित विद्यालयका कर्मचारीहरू आफ्ना माग सम्बोधन नगरिएको र सहमतिको नाममा धोका दिएको भन्दै निरन्तर आन्दोलनमा छन्। उनीहरूको माग सम्बोधनमा सरकारको चासो देखिँदैन। प्रदर्शनमा उत्रिएका उनीहरूले नयाँ बानेश्वरको सडकमा हाजिरी गर्नेदेखि सुतेर विरोध गरेका छन्। सरकारसँगको सहमतिले आफूहरूको माग सम्बोधन नभएको र माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने उनीहरूको चेतावनी छ। यो आन्दोलन हाम्रो माग पूरा नभएसम्म चलिरहन्छ। सीमित मागहरू सम्बोधन गरे, जहाँ उनीहरूलाई पुग्ने माग थियो ती मागहरू सम्बोधन गरे, आफ्नो लागि हुने मात्र कुराहरू राखे र यहाँबाट बिदावारी भए भने अब पीडित जसलाई बोल्नु पर्थ्यो, जसको लागि ऐन ल्याउनु पर्थ्यो, तिनीहरूको माग सम्बोधन नगरिकन बाटैमा छोडेर गएको। केही कुरा मिल्यो भने हाम्रो सबै कुरा मिलेको छैनन्। नेपालमा 17 थरीका शिक्षक छन्। केही कुरा अब राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउनुपर्छ भन्ने कुरा मिलेको छैन होइन। इसिडीका शिक्षकलाई शिक्षक नै मानेको छैन। विद्यालय तहले इसिडीका शिक्षकलाई कोटा नै मानेको छैन। ती इसिडीका शिक्षकलाई विद्यालय कोटा बनाउनु पर्यो, त्यो कुरा मिलेकै छैन। जुन समस्याहरू हुन् समाधान नहुँदासम्म यो आन्दोलन चलिरहन्छ। थपिँदैछ साथीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अझै आउने क्रम जारी छ। यो काठमाडौँ, यो बानेश्वरको चोक, यो शिक्षक साथीहरूले आफ्नो माग पुरा गराउनका लागि थर्काउनु भएको छ। अझै आउँदै हुनुहुन्छ। हामी माग पुरा नहुँदासम्म यो आन्दोलन रोकिँदैन। सरकारले निजी शैक्षिक संस्थाले आन्दोलनको घोषणा गर्ने बित्तिकै माग पूरा गरिदियो। स्थायी शिक्षकको माग पूरा गर्न निकै तादरुकताका साथ लागि पर्यो। तर राहत शिक्षक, विद्यालय कर्मचारी, बाल विकास शिक्षक, साविकको उच्च माध्यमिक शिक्षक, पेन्सनबाट वञ्चित शिक्षकको माग सुन्न सरकारले चासो दिएको देखिँदैन। उनीहरू गीत, कविता, गजल मार्फत आफ्नो पीडा बानेश्वरमा सुनाइरहेका छन्। क ख मेटाई सिकाएको डस्टर भोलिस तैँले, क ख मेटाई सिकाएको डस्टर भोलिस तैँले, मन्त्री बनिस जब आज मास्टर भोलिस तैँले, मन्त्री बनिस जब तिमी मास्टर भोलिस तैँले, बाराखरी लेखाएको बाराखरी लेखाएको डस्टर भोलिस तैँले, बाराखरी लेखाएको डस्टर भोलिस तैँले, सांसद बनिस जब मास्टर भोलिस तैँले। सरकारले लामो समयदेखि शिक्षकको नयाँ दरबन्दी थपेको छैन भने विज्ञापन पनि नियमित गर्न सकेको छैन, जसका कारण यतिखेर सामुदायिक विद्यालयमा स्थायी, अस्थायी, राहत, करार लगायतका 17 प्रकारका शिक्षक कार्यरत छन्। शिक्षाविद रमेश बराल शिक्षकहरू बीचको राजनीतिक लडाईँले आन्दोलनले पूर्णता नपाएको बताउनुहुन्छ। शिक्षा प्रणालीमा चाहिँ तपाईँको जुन एउटा राजनीतिकरण भएको छ, यो भातृ सङ्गठनको रूपमा जुन हामीले चाहिँ पेसागत सङ्गठनलाई चाहिँ राजनीति दलको चाहिँ भातृ सङ्गठनको रूपमा जुन हामीले चाहिँ व्यवस्था गरेको छौँ, संविधानले चाहिँ नेपाल कानुनले त्यसलाई चाहिँ छुट दिएको छ। यो पनि एउटा चाहिँ मलाई लाग्छ कारण हो, किनभने भातृ सङ्गठन खोल्न पाउनुपर्छ। मैले गरे एउटा पेसागत सङ्गठन खोल्न पाउनु पाउँछ, तर राजनीतिक दलको भातृ सङ्गठनको रूपमा चाहिँ यदि हामी गयौँ भने यसले चाहिँ दूरगामी असर पार्छ। त्यो पनि एउटा प्रमुख कारण हो जस्तो मलाई लाग्छ। देशभरका 40,000 भन्दा बढीको सङ्ख्यामा रहेका राहत शिक्षकहरूले पेसागत स्थायित्वको माग सम्बोधन नभएसम्म उनीहरू पछि नहट्ने अडानमा छन्। तर सरकारले शिक्षकहरूको माग सम्बोधन भइसकेको बताइसकेको छ। सरकार र महासङ्घका पदाधिकारीहरू माग सम्बोधन भयो भन्ने, तर राहत शिक्षकहरू सडकमै रहनुले अवस्थालाई झन जटिल बनाउँदै लगेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सर्वोच्च अदालतले सरकारसँग ललिता निवासका प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पोखरेललाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। मंगलबार सर्वोच्चका न्यायाधीश विनोद शर्माको इजलासले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरिएको ठगी प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व मुख्य सचिव लीलामणि पोखरेललाई मुद्दा नचलाउनुको कारण माग गरेको हो।
शक्ति र पहुँचमा भएकै कारण र उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, महान्यायाधिवक्ता कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई लगायतसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको हो। CIBले गत महिना ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री, सचिव, मालपोत र नापेका कर्मचारी, जग्गा खरिदकर्ता लगायत विरुद्ध कीर्ति अभियोगमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिएको भन्दै सार्वजनिक आलोचना भएपछि CIBले मौकाको कागज गरी नेपाल र भट्टराईलाई सरकारी साक्षीको रूपमा प्रस्तुत गरेको थियो। सर्वोच्च अदालतले यो रिट निवेदनलाई यसअघि ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाउँदाको विवादसँग सम्बन्धित निवेदन पनि एकैसाथ राखेर सुनवाईमा पेश गर्न आदेश दिएको छ। वरिष्ठ अधिवक्ता न्यौपानेले नै 4 वर्षअघि पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई पनि भ्रष्टाचार मुद्दा चलाउनु पर्ने भनी सर्वोच्च अदालतमा रिट दायर गरेको मुद्दा पनि अझै विचाराधीन छ। ललिता निवास प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा यसअघि सर्वोच्च अदालतको यो प्रकरणमा पिरामिडको माथिल्लो तहसम्म अनुसन्धान गर्न आदेश दिएको थियो। मंगलबारको इजलासले पनि साथै राखेर सुनवाईमा पेश गर्न आदेश दिएको छ। सांसदहरूले महालेखा परीक्षक लेखा परीक्षण र बढ्दो बेरोजगार सम्बन्धमा आवाज उठाएका छन्। मंगलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा सांसदहरूले महालेखा परीक्षक लेखा परीक्षण र बढ्दो बेरोजगार सम्बन्धमा आवाज उठाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले लेखा परीक्षण गर्नेहरू वित्तीय अनुशासनमा भए नभएको विषयमा सार्वजनिक लेखा समितिले छानबिन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले महालेखा परीक्षकहरूले अङ्कमा बेरोजु देखाउने मात्रै नभएर जवाबदेही बन्नुपर्ने तर्क गर्नुभयो। हरेक वर्ष उच्च बेरोजु बढ्नुको प्रमुख कारण समेत महालेखा परीक्षकले छुट्याउन आवश्यक रहेको लिङ्गदेनले उल्लेख गर्नुभयो। महालेखा परीक्षकको दृष्टिकोणमा ठोस के कुरा छ त? यत्रो चाहिँ बेरोजु बढेकै जानुपर्ने यसको जगमा चाहिँ के कुरा छ हैन? त्यसमाथि पनि बेरोजुको आधा हिस्साभन्दा बेसी चाहिँ देशको अर्थ मन्त्रालय अन्तर्गत हुने, भौतिक पूर्वाधार मन्त्रालय चाहिँ दोस्रोमा चाहिँ हुने भनेको हाम्रो ऐन कानुन नै कारण छ कि नेतृत्व कारण छ कि के कुरा छ त? महालेखा परीक्षकको दृष्टिकोणमा यो कुराहरू चाहिँ नै आउनुपर्छ भन्ने मलाई लाग्छ। यसैगरी एमाले सचिव योगेश कुमार भट्टराईले लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय स्वतन्त्र र स्वायत्त हुनुपर्ने धारणा राख्नुभयो। उहाँले संविधानको धारा 240ले संवैधानिक परिषदबाट महालेखा परीक्षक नियुक्त हुने प्रावधान रहे पनि स्वतन्त्र र स्वायत्त बन्न दिएको छैन भने त्यसलाई संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। स्वतन्त्र छैन, हामी चाहन्छौँ कि त्यो स्वतन्त्र हुनुपर्ने, स्वायत्त हुनुपर्ने, किनभने संविधानको धारा 240ले संवैधानिक परिषदबाट तपाईको नियुक्ति हुन्छ। अरू पनि संवैधानिक निकायको नियुक्तिको प्रक्रिया त्यही हो। त्यही प्रक्रियाबाट नियुक्ति भएका हुन्छन्। लोकसेवादेखि निर्वाचनदेखि अख्तियार सबै त्यही प्रक्रियाबाट नै गएका हुन्छन्। संसदीय सुनाई प्रक्रियाबाटै गएका हुन्छन्। यदि त्यस्तो तपाईँले महसुस गर्नुभएको छ, तपाईँको लामो एउटा यहाँ काम गरेको अनुभवको हिसाबले हो भने संविधानमा केही खोट छ यसमा अथवा यससँग सम्बन्धित कानुनहरूमा केही खोट छ। बैठकमा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले संवैधानिक परिषद भागभण्डा परिषदको रूपमा विकसित भएको टिप्पणी गर्नुभयो। नेता केसीले महालेखा परीक्षक र महालेखा नियन्त्रक कार्यालयले नै बेरोजु रकम गर्न कदम चाल्नुपर्ने बताउनुभयो। सबैभन्दा बढ्ता चाहिँ यो महालेखा परिषद र महालेखा नियन्त्रक कार्यालयको पनि के छ ब्यालेन्सहरू। कतिपय कुरा महालेखा नियन्त्रकले नकसिदिँदा नि बेरोजु बढ्ता आउने हुन्छ। महालेखा नियन्त्रकले त्यसलाई कसिएर चाहिँ नियन्त्रण गर्नुको निम्ति पैसा निकासामा नियन्त्रण भयो भने बेरोजुको सङ्ख्या कम हुन्छ। सांसदले कुल बेरोजुको आधा हिस्साभन्दा
अर्थ मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हुने कारण देशको ऐन कानुन वा नेतृत्व बारेमा महालेखा परीक्षकको दृष्टिकोण प्रश्न हुनुपर्नेमा जोड दिएका छन्। शताब्दी पुरुष डाक्टर गौरी शंकर लाल दासलाई नागरिक अभिनन्दन गरिएको छ। मंगलबार शताब्दी पुरुष डाक्टर गौरी शंकर लाल दास जन्म शताब्दी वर्ष मूल समारोह समितिले उहाँलाई नागरिक अभिनन्दन गरेको हो। नेपालको चिकित्सा सेवा, मानवाधिकार, समाज सेवा, व्यवस्थापन, प्रशासन र सुशासनको क्षेत्रमा अतुलनीय योगदान दिएको भन्दै दासलाई नागरिक स्तरबाट अभिनन्दन गरिएको हो। अभिनन्दन कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पुनः बहादुर खड्काले डाक्टर दासलाई सरकारले सम्मान गर्ने बताउन पायो। उहाँले राज्यको तर्फबाट दिने सम्मानका बारेमा सम्बन्धित मन्त्रालयले प्रक्रिया अघि बढाएको भन्दै निजी एवं पारिवारिक स्तरभन्दा माथि उठेर समग्र समाज र देशलाई नै डाक्टर दासले आफ्नो सेवाले अतुलनीय योगदान दिनुभएको उल्लेख गर्नुभयो। समाजलाई पुर्याउनु भएको योगदानको कदर गर्दै नागरिक स्तरबाट स्वतस्फूर्त रूपमा दिव्य शताब्दी पुरुष डाक्टर गौरी शंकर लाल दास जन्म शताब्दी वर्ष घोषणा गरेको र काठमाडौँ महानगरपालिकाको समेत संलग्नतामा वर्षभरि विविध कार्यक्रम गर्न लागेको थाहा पाउँदा म नेपाल सरकारको तर्फबाट अत्यन्त हर्ष महसुस भएको निवेदन गर्न चाहन्छु। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले डाक्टर दासले दिनुभएको योगदानबारे नयाँ पुस्तालाई चिनाउन र बुझाउन आवश्यक रहेको बताउनु भयो। जुन दिन हामीले कार्यक्रम सुरु गऱ्यौँ त्यो सुरु गरेको कार्यक्रममा पनि साथीहरूको बिचमा यो राखेको थिएँ कि हामीले वर्षभरिको कार्यक्रम बनाउँदै गर्दा खास गरेर हामीले नौजवानहरूलाई डाक्टर गौरी शंकर लाल दास चिनाउने केही कार्यक्रमहरू बनाउनु पर्नेछ। यसमा यहाँहरूको साथ हामीहरू चाहन्छौँ। जसले उहाँसँग सहयात्रा गर्यो, जसले उहाँलाई चिन्यो, उहाँको योगदानको बारेमा थाहा छ, त्यो त थाहा छँदैछ। नौजवानहरूलाई हामीले किन बताउनु पर्ने छ भने त्यो राजनीति आफ्नो बाटो हिँड्यो होला, तर नेपाली समाजमा गौरी शंकर लाल दास जस्तो पात्र र प्रवृत्ति थियो, यस्तो चरित्र थियो जसको कारणले गर्दा समाज टिकेको छ। जसले यो त्यो नभनिकन कुन व्यवस्था आयो, के भयो, कहाँ कसले गर्यो, केही कुनै कुराको सरोकार नराखिकन आफ्नो धर्म छाड्नु भएन, आफ्नो कर्म छाड्नु भएन। काठमाडौँ महानगरपालिकाका प्रमुख वालेन्द्र शाहले डाक्टर दासको जीवनले सबैलाई प्रेरणा दिने भन्दै स्वास्थ्य कर्मीहरूलाई देशभित्रै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह गर्नुभयो। स्थितिमा उहाँ जस्तो व्यक्तिको बारेमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै नभएर पनि देशभरि नै उहाँको विशेषता, उहाँले दिन सक्ने प्रेरणा चाहिँ हाम्रो यो मूल समारोह समितिले आगामी वर्षभरि गर्ने कार्यक्रममा चाहिँ यो सूचना प्रवाह गर्न सक्यो भने नयाँ पुस्तालाई चाहिँ उहाँबाट निकै नै प्रेरणा मिल्नेछ। विशेष गरी डाक्टर साहबहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 वर्ष बिताउन सक्नुहोस् भन्ने उहाँबाट प्रेरणा जाओस्। नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले समाजमा मानव सेवा कमजोर बन्दै गएको बेला डाक्टर दास सबैका लागि प्रेरणाको स्रोत बन्न सक्ने प्रश्न पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको 60 किलो 700 ग्राम सुन प्रहरणका संलग्न प्रतिवादीहरूको बयान सकिएको छ। प्रहरीको नियन्त्रणमा रहेका 26 जनाको बयान सकिएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा 26 जना प्रतिवादीको बयान सकिएको हो। सुन प्रकरणमा बुधबारबाट थुन्चेक बहस सुरु हुनेछ। चिनिया नागरिकहरू याउ पुचङ्गे, ली बेनसुङ, ली नेङकाई, डिङ सेक्फा, जिक्वाङ लिन, टियान मी र वेनताङलाई सुन तस्करीमा संलग्न आरोपमा प्रतिवादी कायम गरिएको छ। टियान मी र वेनतोङ ठमेल स्थित केटिबी रेस्टुरेन्टका सञ्चालक हुन्। तिब्बत मूलका भारतीय नागरिक 53 वर्षीय थाप्तेन छिरिङसँग बेल्जियम नागरिक दावा छिरिङ, हर्कराज राई, भन्सार एजेन्ट रुक्मिना सुब्बा, कृष्ण श्रेष्ठ र ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्पराज
भट्ट सहित 26 जना प्रहरीको हिरासतमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 3 जना फरार सहित 29 जनालाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह फण्डारीले स्वच्छ खानेपानी सबै जनताको पहुँचमा पुर्याउनु पर्ने राज्यको दायित्व भएको बताउनु भएको छ। मंगलबार खानेपानी सरसफाई तथा स्वच्छता संयुक्त क्षेत्रगत समीक्षा राष्ट्रिय सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री फण्डारीले स्वच्छ खानेपानी सबैको पहुँचमा पुर्याउनु पर्ने दायित्व राज्यको भएको बताउनु भएको हो। स्वच्छ खानेपानी तथा सरसफाईमा सबैको पहुँच पुर्याउने यात्रामा चुनौती र अवसरहरू खोजी गर्दै प्रगति र समतामूलक विकासतर्फ डोर्याउन आवश्यक रहेको मन्त्री भण्डारीले उल्लेख गर्नुभयो। उहाँले नेपालमा वास क्षेत्रको भविष्यलाई आकार दिन आवश्यक रहेको भन्दै सरकारले बनाउने योजना जनसङ्ख्याको आधारमा हुनुपर्नेमा जोड दिनुभयो। संस्था दुवैका तर्फबाट सहभागीहरूलाई नेपालमा वास क्षेत्रका कार्यक्रमहरूमा तपाईहरुको अटुट समर्थन र समर्पणका लागि म गहिरो कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस सम्मेलनमा आउने घोषणा र प्राथमिकतालाई कार्यान्वयन गर्न खानेपानी मन्त्रालय पूर्णतया प्रतिबद्ध रहने नै छ, जसबाट हामीले सुरक्षित तथा समावेशी खानेपानी तथा सरसफाई सेवाबाट कोही पनि पछाडि नछोड्ने कुरा सुनिश्चित गरेर लाखौं नेपालीहरूको जीवनमा गहिरो परिवर्तन ल्याउन सक्छौं। मन्त्री भण्डारीले शहरी विकास र खानेपानीको अन्योन्याश्रित सम्बन्ध रहेको उल्लेख गर्दै दुवै क्षेत्रलाई व्यवस्थित बनाउँदै लैजानु पर्ने बताउनुभयो। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले मूर्तिकार कालु कुमालेका अद्वितीय कलाको संरक्षण प्रवर्धन गर्न सक्नुपर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा मूर्तिकार कुमालेको देउता बनाउने मान्छे नामक पुस्तक सार्वजनिक गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उपराष्ट्रपति यादवले मूर्तिकार कुमाले जस्तो स्रष्टा र व्यक्तित्वलाई सबैले सम्मान गर्नुपर्ने बताउनुभयो। मूर्ति बनाएर देश विदेशमा समेत लोकप्रिय कुमाले अन्य कलाकारहरूका लागि पनि प्रेरणा उत्प्रेरित गर्ने व्यक्तिको रूपमा स्थापित भएको उल्लेख गर्नुभयो। कुनै पनि संस्कृतिले संस्कार दिन्छ। यही संस्कारकै कारण 600 भन्दा बढी मूर्तिको सिर्जना गरिसक्दा पनि उहाँ 91 वर्षको उमेरमा समेत आफ्नो मूर्तिकला विद्यालाई जीवन्तता दिन सक्रिय र क्रियाशील हुनुहुन्छ। मूर्तिकला मार्फत शहरी अभिजात्य संस्कृति होइन, लोक संस्कृतिलाई समृद्ध बनाउन उहाँले गर्नुभएको सृजनात्मक कार्य प्रशंसनीय छ। उहाँले मूर्तिकलामा बेजोड सौगात र अजम्बरी सिर्जना प्रस्तुत गर्नुभएको छ। उपराष्ट्रपति यादवले गरिब किसान परिवारमा जन्मिएर पनि धैर्य र लगनशील भए सफलताको शिखर चुम्न सकिन्छ भन्ने उदाहरण कुमालेले पेश गर्नुभएको बताउनुभयो। 22 वर्ष पहिले सुरक्षाको कारण देखाउँदै बन्द गरिएको कञ्चनपुर स्थित मजगाउँ विमानस्थलको स्तरोन्नति र पुनर्निर्माणको काम निकै सुस्त भएको छ। 3 वर्षमा काम सक्ने गरी ठेक्का सम्झौता भए पनि कहिले जग्गाको भोगाधिकारको विवाद त कहिले निर्माण सामग्री अभावले निर्माण कार्यले गति लिन सकेको छैन। एक रिपोर्ट। 1.5 वर्ष अघि सुरु भएको मजगाउँ विमानस्थलको निर्माण कार्य 25% मात्र सम्पन्न भएको छ। 2078 सालमा तत्कालीन नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले विमानस्थल स्तरोन्नतिको शिलान्यास गर्नुभएको थियो। काम सुरु भएपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको रत्न बाटिका र निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाले भोगचलन गरिरहेको जमिनको भोगाधिकारका विषयमा विवाद आएपछि निर्माण रोकियो। अहिले सहमति भएर निर्माण कार्य जारी रहेको बताइएको छ। काम लगातार हुने क्रममा अहिले हामीले 25% काम सकियो। 25% काममा हाम्रो यो सब बेसको काम चाहिँ तपाईको देख्नुभएको छ नि, सब बेस यसको हामीले 900 मिटर चाहिँ सब बेस गरिसकियो। प्लस अब हाम्रो बाँकी उतापट्टि अब ग्रेड सब ग्रेडको सबै काम त्यहाँ हुन्छ।
प्लस उतापट्टि ट्याक्सी वे र एप्रोनको काम पनि सब ग्रेडको काम भइरहेको छ। अब त्यो अवरोध भन्ने यतापट्टि तलको यो साउथ डिरेक्सनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अमाउन्टको हिसाबले हामीले 25% जति सक्यौँ होइन, 12-13 करोड समथिङ कतिको बिल लगिसकेको छ अमाउन्टको हिसाबले होइन। तर फिजिकल जुन हुन्छ नि प्रोग्रेसको हिसाबले चाहिँ तपाईँको वर्किङ डेजको हिसाबले तपाईँको यो अब लगभग हामीले धेरै सकिसक्यौँ, 30-35% भन्दा बढी सकिसक्यो। किनभने ड्युरेसन हुन्छ नि त, अब जति समय माटो हाल्नलाई हुन्छ होइन त्यति समय कालोपत्रे गर्नलाई लाग्दैन नि त माटो। अब त्यही भएर माटोको एरिया ग्राभेलको एरिया हामीले 1000 मिटर सकिसक्यो, 500 मिटर त अब ठुलो कुरा भएन। 3 वर्षभित्र काम सक्ने गरी कान्छाराम केएस उमा एन्ड कम्पनीसँग 45 करोड 66 लाख 24 हजारमा ठेक्का सम्झौता भएको थियो। विमानस्थल सञ्चालनमा आए कञ्चनपुर त्रिदेशीय नाकाका रूपमा विकास हुने, सुक्खा बन्दरगाह निर्माण प्रक्रियामा गएकाले आर्थिक गतिविधि बढ्ने देखिन्छ। छिटोभन्दा छिटो यो एयरपोर्ट तयार भएर यसमा वायु सेवाको मतलब सुविधा भयो भनेपछिमा पर्यटकीय क्षेत्र व्यापारिक क्षेत्र पनि बढ्दै जान्छ। सुदूरपश्चिममा भएका कतिपय ठाउँहरू जो कि अहिलेसम्म देखा परेका छन् कतिपय खोज्न सकिन्छ के भएका भने पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र सुदूरपश्चिमको भोलि उज्जवल भविष्य बनाउनको लागि पनि एयरपोर्टको धेरै आवश्यकता छ। विमानस्थलबाट हवाई सेवा सुरु भएपछि पर्यटन विकासको ढोका खुलेर सुदूरपश्चिम प्रदेशको आर्थिक विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। तर पछिल्लो समय अरबौं खर्चेर बनाइएका विमानस्थलबाट नागरिकले निरन्तर सेवा नपाइरहेको अवस्थामा यो विमानस्थलको पनि त्यही अवस्था आउने त होइन भनेर चिन्ता समेत व्यक्त गरिएको छ। मजगाउँ विमानस्थल जुन लामो समयदेखि बन्द रहेको थियो, 2078 सालमा आएर राज्यले त्यसलाई ठूलो लगानी लगाएर कार्य सञ्चालन गरेको छ, त्यसको लागि धन्यवाद। हाम्रो यहाँ धेरै प्रचुर सम्भावना छ। हामी एसियाको ठूलो झुन्ड पाउने, बारसिङे पाउने यहाँ शुक्लाफाटा छ, हामीसँग नैनीताल नजिकै छ, देहरादून नजिकै छ, दिल्ली नजिकै छ, जो हामी अर्को देशको पर्यटक पनि हामी भित्राउन सक्छौँ। त्यो मात्र नभएर हामीसँग धार्मिक हिसाबले पनि 4 धाम मध्येको एउटा धाम पशुपतिनाथ हामीसँग नजिकै छ, जुन 1 घण्टाको दूरीमा मजगाउँ विमानस्थलले टेकअप गरिसकेपछि अवतरण गर्न सक्छौँ। त्यसकारणले यो विमानस्थल यति लामो समय बन्द भएर प्रचुर सम्भावना हुँदाहुँदै कहीँ पहाडी जिल्लाको जस्तो नहोस् भन्ने हाम्रो दृष्टिकोण हो। किनभने पहाडी जिल्लामा अनावश्यक रूपमा ती एयरपोर्टहरू सञ्चालनमा ल्याउन खोजिरहेको छ, तर सञ्चालनमा एउटा पनि आएको छैन। त्यसकारणले भोलि धनगढी एयरपोर्टमा विमान अवतरण अवकाश कुनै इनकेस विमान अवतरण गर्नु परेको खण्डमा पनि यो विमान स्थल सञ्चालनमा ल्याउनु पर्ने हो। त्यसकारणले यथाशीघ्र यो सञ्चालनमा आइसकेपछि पहाडी जिल्लाको जस्तो बन्द रहने अवस्थामा नभएर सञ्चालनमा रहोस्। यसले ठूलो नेपालको धार्मिक पर्यटकीय अर्थतन्त्रलाई कायापलट गर्छ। विमानस्थलमा 1525 मिटर लामो धावन मार्ग निर्माण गरिनेछ। 2030 देखि सेवा सुरु भएको यो विमानस्थल सशस्त्र द्वन्द्वका बेला 2056 मा सुरक्षाको कारण देखाउँदै बन्द गरिएको थियो। त्यसअघि सुदूरपश्चिमको पहाडी जिल्लामा नियमित उडान भइरहेको थियो। आयोजनाका अनुसार अहिलेसम्म विमानस्थलको धावन मार्गको 900 मिटर सब बेस र 900 मिटर नाली निर्माणको काम सकिएको छ। स्थानीय प्रदेश र संघीय सरकारको संयुक्त लगानीमा विमानस्थल पुनः निर्माण भइरहेको हो। पुनः निर्माणमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको 15%, दोधारा चाँदनीको 10%, सुदूरपश्चिम प्रदेश सरकारको 25 तथा संघीय सरकारको 50% लगानी रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दशैं तिहारमा बजारमा हुने कृत्रिम अभाव र कालोबजारी रोक्न निरन्तर बजार अनुगमन हुने स्पष्ट गर्नु भएको छ। मङ्गलबार नेपाल एलपी ग्यास उद्योग सङ्घको कार्यक्रममा मन्त्री रिजालले चाडपर्वमा बजार अनुगमन हुने स्पष्ट गर्नु भएको हो। चाडपर्वमा ग्यास आपूर्तिको श्रृङ्खलालाई टुट्न नदिने र निरन्तर बजार अनुगमन गर्ने मन्त्री रिजालको दाबी छ। उहाँले 2045 सम्म शून्य कार्बन उत्सर्जनका लागि स्वच्छ एवं नवीकरणीय ऊर्जाको नीति लिएको पनि उल्लेख गर्नुभयो। 45 सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न खनिज ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गर्ने नीति लिएको छ, जसअनुसार हामीले आगामी दिनहरूमा जीवाश्म इन्धनको प्रयोगलाई बिस्तारै घटाउँदै जानुपर्ने अवस्था आइसकेको छ। यद्यपि तत्कालै देशभित्र नवीकरणीय र हरित ऊर्जाको पर्याप्त मात्रामा उत्पादन भइ नसकेको वर्तमान अवस्थामा एलपी ग्यास लगायत अन्य पेट्रोलियम इन्धनको आयातलाई तत्काल निषेध वा निरुत्साहन गर्न सकिँदैन। कार्यक्रममा नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले नेपाल आयल निगमले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने तयारीमा रहेको जानकारी गराउनुभयो। उहाँले धितोपत्र निष्कासन नियमावली अनुसार 2 आर्थिक वर्षमा नाफामा गएसँगै सर्वसाधारणको लागि आइपिओ जारी गर्ने बताउनुभयो। सामान्य हिसाबले पनि एउटा टेवा पुर्याउने हिसाबले नेपाल आयल निगम सञ्चालन समितिले स्वचालित मूल्य प्रणाली लागू गरेको अवस्था छ। स्वचालित मूल्य प्रणाली आम उपभोक्ता, आम व्यवसायी, आम जनता सबैले चाहिँ यसलाई के अरे अब यसलाई सहज रूपमा स्वीकार गरिदिएर के हो भने अर्थतन्त्रमा टेवा पुर्याउनु पर्ने आवश्यकता छ। नेपाल आयल निगम अघिल्लो गएको आर्थिक वर्षमा नाफामा रह्यो। स्वचालित मूल्य प्रणाली लागू गरिसकेपछि हामी अलिकति भए पनि नाफामा रहन्छौँ। अब सधैँभरि नेपाल आयल निगम घाटामा रह्यो भन्ने खालको त्यस्तो रटन दिनुपर्ने पनि अवस्था पनि होइन। अब केही न केही फाइदा हुन्छ। कम्तीमा 2टा आर्थिक वर्षको फाइदा भएपछि यो धितोपत्र दर्ता तथा निष्कासन नियमावली 73 नेपाल सरकार मन्त्रीफा जारी भएपछि लगभग 80 सालसम्म आउँदा 7औं पटक संशोधन भइसकेको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष कुलप्रसाद मल्लीले डिजेल पेट्रोलको जस्तै एलपी ग्यासको पनि स्वचालित मूल्य लागू गर्न माग गर्नुभयो। वानी सबैमा त्यो स्वचालित मूल्य स्वचालित चाहिँ घट्दाखेरि डिजेलको भाउ या अन्य खर्चहरू घट्दाखेरि घट्ने र बढ्दाखेरि बढ्ने लागू भइसकेको छ भने यो परिवारभित्र नेपाल आयल निगमको परिवारभित्र बसेर काम गर्ने हामी एलपी ग्यास उद्योगीहरू मात्रै अहिलेसम्म हामीले चाहिँ त्यो स्वचालित मुनाफा या घट्दाखेरि घट्ने र बढ्दाखेरि बढ्नेको हामीबाट लाभबाट चाहिँ वञ्चित छौँ। त्यसले गर्दाखेरि त्यो अलिकति अन्यायपूर्ण र त्यो हामीले चाहिँ अलिकति चाहिँ पाखा लगाएको जस्तो हामीलाई चाहिँ अलिकति भान भएको छ उद्योगीहरूले। हामीले चाहिँ त्यो रोजगारदाता पनि हौँ हामी। ग्यास उद्योगीहरूको नाफा 10 वर्ष अगाडिको 32 रुपैयाँ अहिलेसम्म कायम रहेको भन्दै अध्यक्ष मल्लीले एलपी ग्यासको पनि स्वचालित मूल्य लागू नगरेर ग्यास उद्योगीहरूलाई पाखा लगाएको आरोप लगाउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अजरबैजानको नागोर्नो काराबाखमा रहेको एउटा तेल भण्डारमा विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। अर्मेनियाका स्थानीय अधिकारीहरूले यस विस्फोटमा 100 व्यक्ति घाइते भएको बताएका छन्। झन्डै 300 जनालाई अस्पतालमा भर्ना गरिएको छ, जसमध्ये दर्जनौंको अवस्था अझै चिन्ताजनक रहेको छ। घटनाको केही समयअघि अर्मेनियाली सरकारले नागोर्नो काराबाखबाट 13,350 शरणार्थी आफ्नो देशमा प्रवेश गरेको बताएको थियो। बहुसंख्यक अर्मेनियाली मूलका करिब 1,20,000 मानिसहरू विवादित क्षेत्र नागोर्नो काराबाखमा बस्छन्। विस्फोटको वास्तविक कारण के थियो भने अझै खुल्न सकेको छैन। गत हप्ता अजरबैजानले नागोर्नो काराबाखलाई कब्जा गरेपछि येरेवानमा अर्मेनियाली सरकारले युद्धका कारण घरबार विहीन भएका मानिसहरूलाई बसोबास गर्ने योजना बनाएको थियो। त्यसपछि हजारौं मानिसले उक्त क्षेत्र छाडेका छन्। अर्मेनियाका प्रधानमन्त्री निकोल पासिनियानले नागोर्नो काराबाखमा जातीय नरसंहार भइरहेको बताएका छन्। अब पालो खेल समाचारको।
19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज सेमिफाइनलमा नेपाल र भारत तथा भुटान र पाकिस्तान बीच खेल हुँदैछ। दशरथ रङ्गशालामा नेपाल र भारत बीचको खेल बेलुका 5:30 बजे हुनेछ। त्यसअघि दिउँसो 1:30 बजे भुटान र पाकिस्तान खेल्नेछन्। आजको खेल जित्ने टोली फाइनलमा पुग्नेछन्। घरेलु टोली नेपाल सन् 2015 र सन् 2017 को विजेता हो भने भारत सन् 2019 र 22 मा उपाधि जितिसकेको छ। यो प्रतियोगितामा नेपाल समूह चरणमा पाकिस्तानसँग हारेको थियो भने मालदिप्सलाई 4 गोलले हराउँदै सेमिफाइनल पुगेको हो। भारतले समूह चरणमा भुटान र बङ्गलादेशलाई हराएको थियो। फाइनल खेल शनिबार हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। संघीय सरकारको राजधानीमै पूर्व राजा शाहको पक्षमा जनलहर उर्लिन थाल्यो। सरकारको अकम्मण्यता र दलहरूको रवैयाले गणतन्त्र धर्मरान्मुख, जनता विकल्पको खोजीमा। चिकित्सकहरूमाथि कुटपिटको घटना बढ्दै गएपछि गृहमन्त्री श्रेष्ठले गरे सरकारवालाहरूसँग छलफल। चिकित्सक आक्रमणमा संलग्नलाई मुद्दा चलाउन प्रहरी प्रशासनलाई निर्देशन। सरकारको ध्यान सत्ता टिकाउन मात्र केन्द्रित रहेको एमालेका अध्यक्ष ओलीको टिप्पणी। जरेदेखि हल्लिएको अर्थतन्त्र ठिक गर्न सरकारसँग ल्याकत नै नभएको दाबी। अभियन्ता यीका प्रतिनिधि र काठमाडौँ महानगरका टोली बीचको वार्ता सहमति नजिक पुगेर भाँडियो। चौथो बुँदामा मेयर बालेन्द्र शाहको संशोधनले सहमति हुन सकेन। सर्वोच्चले माग्यो ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा नचलाउनुको कारण 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। अजरबैजानको नागर्नो काराबाखमा रहेको एक तेल भण्डारमा विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु, घाइते 3 जना अस्पताल भर्ना, दर्जनौंको अवस्था चिन्ताजनक। र 19 वर्ष मुनिको दक्षिण एसियाली फुटबल महासंघ साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनल आज नेपाल र भारत तथा भुटान र पाकिस्तान बीच खेल हुने। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।